आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म रोहित दाहाल। आज जो अतिथि हुनुहुन्छ उहाँको बारेमा र उहाँले गर्ने कुराको बारेमा मैले धेरै लामो पृष्ठभूमि बाँधिरहन आवश्यक छैन र यद्यपि हाम्रो संवादको विषय चाहिँ समसामयिक राजनीति नै हुनेछ। जुन अतिथि हामीले बोलाएका छौँ उहाँको प्रस्तुति, उहाँले दिने अभिव्यक्ति र उहाँको परिचयबाट तपाईँहरूलाई चाहिँ यो प्रश्न हुनेछ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा प्रवक्ता नारायण काजी श्रेष्ठ। स्वागत छ कार्यक्रममा। धन्यवाद रेन्जी। अब यो गोर्खाको जौबारीबाट 45 वर्ष अगाडि, अब यदि सूचना गलत छैन भने तपाईँले घरबाट आमाबाट 30 रुपियाँ बोकेर काठमाडौँ आउनुभएको थियो अथवा बुवाबाट घरमा आएर। त्यो बेलाको नारायण काजी र अहिलेको नारायण काजीमा तपाईँको राजनीति नै भयो सुरुदेखि नै। कति सफल कति असफल अलिकति समीक्षा गरौँ न। होइन, पहिला पहिला चाहिँ सफलता र असफलताको मूल्याङ्कन पनि परिणामबाट अलिकति हेर्ने गरिन्थ्यो र आम रूपमा अहिले पनि सबै मान्छेहरूले हेर्न त त्यसरी नै हेर्छन्। त्यसरी हेर्दाखेरि चाहिँ मैले त्यो कोणबाट पनि सफलै मान्छु। किनभने प्रारम्भदेखि नै सानो उमेरदेखि राजतन्त्रको विरुद्ध, निरङ्कुशतन्त्रको विरुद्ध लोकतन्त्रको निम्ति सङ्घर्षमा संलग्न भइयो। परिवार र वातावरणले पेसागत चाहिँ एउटा व्यक्तित्व होइन, डाक्टर बनाउने आदि इत्यादि बनाउने हुँदाखेरि सबै कुरा छोडियो र निरङ्कुशतन्त्र र राजतन्त्रलाई अन्त्य गरेर नेपालमा एउटा लोकतन्त्र स्थापित गर्ने, गणतन्त्र स्थापित गर्ने जो उद्देश्य थियो त्यो पुरा भयो। त्यस अर्थमा परिणामको कोणबाट सफलै भयो। दोस्रो उद्देश्य के थियो भने त्यस पछाडि म जब कम्युनिस्ट आन्दोलनबाट अगाडि बढ्दै नेपालमा समाजवाद स्थापना गर्ने उद्देश्यमा केन्द्रित भइयो, त्यो कोणबाट हेर्दाखेरि चाहिँ परिणाममा त्यो बिन्दुमा पुगेको छैन। ठुलै सम्भावना देखा परेको थियो होइन, तर त्यो सम्भावनामा अहिले एक प्रकारले वज्रपात भएको छ। त्यो वज्रपातबारे हामी अलिक पछाडि आउँला भएको छ। त्यस कारण त्यो अर्थमा चाहिँ परिणाममा पुरा भएको छैन। मैले अर्को कुरा भन्दै थिएँ रोहितजी, तर अहिले चाहिँ म सफलतालाई त्यसरी हेर्दिनँ। अहिले म चाहिँ सफलतालाई म कसरी हेर्छु त भन्दाखेरि तपाईँ जीवनलाई कुन रूपमा बुझ्नुहुन्छ? जीवनलाई म एउटा मुक्ति यात्राको रूपमा बुझ्छु र राजनीतिलाई मुक्ति यात्राको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा बुझ्छु र त्यस अन्तर्गत राजनीतिमा क्रियाशील छु। त्यस कारण त्यो मुक्ति यात्राको मूल पक्ष चाहिँ के हो भने तपाईँ सत्यसँग एकाकार हुने र निष्काम कर्मयोगमा समर्पित हुने। त्यस अर्थमा त सफलता असफलताको कुरा हुँदैन। जीवन मुक्ति यात्राको रूपमा बुझिया छ र त्यो दिशातिर अगाडि बढेको छ नि, सफलताको दिशातिर, मुक्तिको दिशातिर अगाडि बढिराखेको हुन्छ। त्यस अर्थमा त झनै म सन्तुष्टै छु। अब राजनीतिमा सफल कि असफल भन्ने यसको ठ्याक्कै मापन त नहोला, छैन पनि। तर अब दुईवटा कुरा मूलत रहला। यसको एउटा तपाईँले बोकेको मुद्दा कहाँ पुग्यो, त्यो सफल भयो कि भएन भन्ने होला। अर्को चाहिँ व्यक्तिगत जीवनमा अब मानिसले पार्टीमा लागेछन्, पार्टीको अध्यक्ष हुने कुरा, अब त्यसपछि कार्यकारी प्रमुख बन्ने कुरा मुलुकको, यी कुरामा चाहिँ अलिक सफल भइएन भन्ने लागेको छ कि? अनि त्यो पनि सफल भएन भन्न मिल्दैन। जनताको छोरो होइन। अब हामी चाहिँ उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री होइन, गृहमन्त्री आदि इत्यादि भइसक्यौँ। पार्टीमा उपाध्यक्ष, सबभन्दा ठुलो पार्टीको भइयो, सबभन्दा ठुलो पार्टीको संसदीय दलको उपनेता भइयो होइन। अब त्यसपछि कार्यकारी प्रमुखै हुने, अध्यक्ष नै हुने भने त्यो संयोग पनि हो। अब त्यो कहिले त्यो हुन पनि सक्ला। तर मुख्य कुरा के हो भने त्यसलाई मुख्य बनाउनु भएन सफलताको। त्यो चाहिँ आवश्यकता अन्तर्गत बुझ्ने भयो भने त्यो ठिक हुन्छ। कस्तो छ भने हाम्रो एउटा मन्त्री, प्रधानमन्त्री पदलोलु भएर पनि त्यसको निम्ति हर हत्ते गर्ने पनि हुनसक्छ र चाहिँ उसको जीवनै पद प्राप्त गर्ने, शक्ति प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने, आफ्नो नातागोता र अफन्तरलाई केही गर्ने, आफ्नो गुटलाई के गर्नेमा केन्द्रित हुनसक्छ। देख्दाखेरि उस्तै उस्तै हुन्छ। अरूले यो पनि पदको निम्ति प्रयत्न गरिरहेछ, त्यो पनि पदको निम्ति गरिरहेछ, पदलोलु नै हो जस्तो लाग्ने। तर अर्को चाहिँ के भने प्रधानमन्त्री भएर देशलाई यसो गर्छु र त्यो प्रधानमन्त्री हुने कुरा पनि चाहिँ के भने विधिसम्मत ढङ्गले स्वस्थ प्रतिस्पर्धाबाट देशको आवश्यकतालाई पुरा गर्न जान्छु भन्यो भने उस्तै देखिने तर भिन्न भिन्न प्रवृत्तिहरू हुन्। त्यो प्रवृत्तिलाई कुराकानी गर्दाखेरि एकचोटि नेपालको जुन अहिले राजनीतिक प्रणाली छ त्यसमा कार्यकारी प्रमुख भएर नै धेरै कुरा गर्न सकिन्छ भन्ने चाहिँ हो। अब तपाईँलाई अब कसैले यसलाई अब अस्थिर पनि भन्लान्, कसैले चलायमान पनि भन्लान्। सुरुमा तपाईँ कङ्ग्रेस हुनुभयो,
अब त्यहाँबाट अब सुनिएअनुसार चाहिँ बिपीको मेलमिलाप नीतिसँग तपाईँ अलि असहमत हुनुभयो, यो चाहिँ अब राजतन्त्र पक्षधर जस्तो लाग्यो। त्यसपछि वामपन्थी आन्दोलनमा उभिनुभयो, त्यहाँ पनि तपाईँले ट्र्याक परिवर्तन गर्नुभयो जस्तो देखिन्छ। अर्को चाहिँ पछि अब धेरै लामो समय छ त्यसबिचमा नजाऊँ, त्यसपछि तपाईँ एकता केन्द्र मसालको महासचिव लामो अवधि हुनुभयो, पार्टी नै फेरि लगेर माओवादीमा मिसाइदिनु भयो, त्यो पनि रहेन। अनि अर्को चाहिँ तपाईँ डक्टर, व्यक्तिको चिरफार गर्नलाई, बिरामीको चिरफार गर्नलाई आउनुभएको, अब समाजकै चिरफार गर्नतिर लाग्नुभयो भनेपछि यो सफलता असफलता त्यता पनि जोडिन्छ कि? यो चाहिँ कस्तो भयो भने जस्तो पहिला कुरा चाहिँ अब मेरो विद्यार्थीको स्कुलदेखि नै चलन चल्तीको भाषामा जो तेज, इन्टेलिजेन्ट, धेरै नम्बर ल्याउने होइन भन्छ नि, म 1 कक्षादेखि 10 कक्षासम्म पहिलो भएको हुँ। 115 जनाले फर्स्ट डिभिजन ल्याएको थियो हाम्रो ब्याचमा। अब त्यसमा चौथो 5औँ हुन्छ भन्ने थियो, तर त्यहाँ इच्छा गणित भन्छ नि, अप्सनल म्याथमेटिक्समा चाहिँ मलाई लाग्यो चाहिँ चाहिने जति नम्बर आएन, तर म चाहिँ 11औँतिर परेँ। त्यो र फेरि अङ्कगणितमा त मेरो चाहिँ 100मा 100 नै आएको। त्यसो भएपछि मान्छेहरूले चाहने कि भने इन्जिनियर, डाक्टर बनोस् भन्ने हो। अब मलाई चाहिँ प्रारम्भदेखि नै त्यो परिवेशले म भर्ना त भएँ होइन। त्यतिखेर सबै मान्छेहरू एकदम राम्रो अङ्क ल्याउने जति मेडिसिनमा जान्थे, दोस्रो चाहिँ इन्जिनियरिङमा जाने थियो, डाक्टर बन्ने पहिलो प्राथमिकता हुन्थ्यो। तर मलाई प्रारम्भदेखि नै जब म 7-8 कक्षादेखि नै निरङ्कुशतन्त्रको विरुद्ध लोकतन्त्रको पक्षमा वंशबाट आएको शासक हो नि भन्ने भाव पहिलेदेखि थियो होइन। त्यस कारण त्यसको निम्ति लागेँ म। त्यस कारण मेरो दिल दिमागमा चाहिँ डाक्टर बन्ने भन्ने चाहिँ थिएन। भर्ना त म भएँ होइन। अब त्यहाँ एउटा सर्टिफिकेट कोर्स पुरा पनि गरेँ, तर मेरो दिल दिमागमा त्यस्तो कहिले भाषा लाग्ने थस्ट मेरो लाइफको त्यस्तो थिएन सुरुदेखि नै। अब र त्यस पछाडि कुरा चाहिँ मैले सुरुमै राजतन्त्रको विरुद्ध लोकतन्त्रको पक्षमा निकै बिपीको तरुण पत्रिकामा प्रकाशित पर्चा जस्ता लेखहरूबाट म अभिप्रेरित भएकै हुँ। तपाईँले ठिकै भन्नुभयो, जब राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो भर्खर म चाहिँ त्यतिखेर 16 वर्षको थिएँ। म पहिलोपट्टि सेन्ट्रल जेल गएकै चाहिँ 16 वर्षको मेरो भर्खर 16 वर्ष लागेको थिएँ होइन। त्यो बेलामा चाहिँ जब उहाँलाई राजाले चाहिँ उपचार गर्न अमेरिका पठायो, उहाँकै होनहार कार्यकर्ता यज्ञबहादुर थापा क्याप्टेन, जसलाई चाहिँ म सेन्ट्रल जेल जाँदाखेरि उहाँ गोलघरमा राखिनु भएको थियो, फाँसीको सजाय सुनाइएको थियो, उहाँलाई भेट्ने अवसर मिलेको थियो। एकातिर बिपी चाहिँ अमेरिकामा हुनुहुन्थ्यो उपचारमा, अर्कोतिर राजाले चाहिँ यज्ञबहादुर कप्तानलाई फाँसी दियो यहाँ बाहिर ल्याएर। त्यसपछि हामीलाई त खपिसाक्दै भएन हेर्नुहोस्। त्यसपछि बिपीलाई त्यो उमेरको केटो होइन भर्खरको चाहिँ किशोरले गएर बिपी अमेरिकाबाट फर्केपछि के हो सान्दाजु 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 भन्थ्यौँ हामी होइन। के हो यो, तपाईँलाई चाहिँ अमेरिका पठाउने उपचार गर्न, त्यत्रो चाहिँ होनहार तपाईँको कमान्डरलाई चाहिँ फाँसीको सजाय दिने के को मेलमिलाप भने हामीले। यो राजाले गरे होइन, राजाको वरिपरि हार्डलाइनरहरूले गरे भन्नुभयो होइन। हार्डलाइनर गरे भए तपाईँको राजतन्त्रसँग मेलमिलाप के अर्थ भयो त, राजाले केही गर्न नसक्ने भयो भनेपछि यो कुरा पछाडि गरौँ भन्नुभयो। उहाँ करिस्मेटिक लिडर, तैपनि चित्त बुझेन। त्यसपछि बिस्तारै म यो काङ्ग्रेसको नेतृत्वमा लोकतन्त्रलाई पूर्णता दिने, राजतन्त्रलाई अन्त्य गर्ने, गणतन्त्रसम्म जाने कुरा सम्भव छैन भन्ने निष्कर्षमा पुगेर गणतन्त्रका निम्तिको लोकतन्त्रका निम्तिको सङ्घर्षले दर्शन विचारधारामा पुर्याएर मार्क्सिस्ट भएको। 62-63मा आइपुग्दा चाहिँ तपाईँको भनाइमा अलिक तालतम्बे मिलेन, तारतम्बे होइन, किन कङ्ग्रेसकै कारण आयो गणतन्त्र? होइन, त्यो होइन। त्यो नेपालमा यदि चाहिँ वामपन्थीहरूले राष्ट्रियता, लोकतन्त्र र जनताको निम्ति लगातार सङ्घर्ष नगरेको भए र जनयुद्ध पनि चाहिँ माओवादीको नेतृत्वमा नभएको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव थिएन। त्यो यथार्थ हो। काङ्ग्रेस बिना पनि सम्भव भएन, त्यो पनि यथार्थ हो। तर काङ्ग्रेसकै नेतृत्वमा भए त न 7 साल न 46 साल होइन, त्यो भएन। त्यो अपूर्ण नै रह्यो। काङ्ग्रेसले बनाउन खोजेको त उसको नेतृत्वमा संवैधानिक राजतन्त्र थियो, त्यो सम्भव नेपालमा नभएको कुरा पुष्टि भइसकेपछि अनि त्यसपछि काङ्ग्रेसलाई पनि साथ लिएर चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। त्यस कारणले त्यहाँबाट म उतातिर पुगेको हुँ, त्यो फरक परेन। त्यस पछाडि त मार्क्सिस्ट आन्दोलन आइसकेपछि त म लगातार चाहिँ जे कुरा ठिक विश्लेषण गर्छ त्यसमा लाग्ने हो होइन, आफूलाई ठिक लागेको पक्षमा लाग्ने हो, त्यसको अगुवाई गर्ने हो, सके नभए पनि सहभागी हुने। अब एउटा चाहिँ तपाईँको लक्ष्य अब ठुलो छ, अब समाजवाद त छँदै नै छ होइन। अब त्यो कहिले आउला, त्यो अब
परिस्थितिले देखाउला। तर सामान्य तपाईँले थाल्नुभएको मानिसहरूलाई छोको विषय पनि थियो यो सार्वजनिक यातायातको सुधार र अझ तपाईँले बुलन्द आवाज उठाउनु भएको पार्टीभित्रकै भ्रष्टाचार पनि म अन्त्य गर्छु भनेर तपाईँले एउटा अभियान सुरु गर्नुभएको थियो। यो दुईटै अभियान कहाँ पुग्यो? यो सकेपछि नि हामी मूल राजनीतिमा प्रवेश गर्छौँ। तपाईँले सही नै कुरा उठाउनु भयो र गम्भीरै कुरा उठाउनु भएको। मैले चाहिँ नेपालको राजनीतिक पार्टीहरूको भ्रष्टीकरणको प्रक्रिया बाट अलिक बढी नै संवेदनशील भएर यो चाहिँ मुद्दा उठाएको हुँ। अहिले पनि मेरो मुद्दा त्यो कायम छ कि नेपालको राजनीतिलाई सफा नगर्ने हो भने लोकतन्त्र पनि अहिले जस्तो नै खतराको बिचबाट गुज्रिरहन्छ। समाजवाद त के, सामान्यता सामाजिक न्यायसहितको समृद्धि पनि सम्भव छैन भन्ने मेरो निष्कर्ष हो। राजनीतिमालाई सफा गर्नुपर्ने, राजनीति सफा गरौँ देश बनाऊँ भन्ने अन्तर्गत गइएन भने यो सम्भव छैन। त्यस अन्तर्गत नै सिस्टम बदल्ने कुरा पनि हो। कतिपय मान्छे भन्छन् यो सिस्टम संरचना भएपछि त सबै कुरा भन्छन्, त्यो बेकारको कुरा हो। त्यसो भएदेखि चाहिँ पहिला समाजवाद पनि खत्तम हुँदैन थियो र अरू सिस्टमले मात्रै काम गर्दैन। सिस्टमलाई कसले नेतृत्व गर्छ, उनीहरूको दृष्टिकोण, मूल्य मान्यता कस्तो छ, संस्कार संस्कृति कस्तो छ भन्ने पनि भर पर्छ। जहाँसम्म त्यतिखेरको प्रसङ्ग गर्नुभयो, मैले चाहिँ नेताहरूले गाडी चढ्नै हुन्न भन्ने मान्यतामा मैले यो निजी गाडीको प्रयोग नगरेको थिएन। मैले के देखेँ भने आवश्यकताले अझ चढ भन्न पनि सक्छ अहिलेको आवश्यकताले पार्टीको कामहरू, देशको कामहरूलाई हेर्नलाई। तर मेरो भनाइ के भने त्यसको स्रोतहरू के छ भन्ने कुरा सबैले सार्वजनिक गरिदिउँ न। होइन, आफ्ना फ्ल्याटमा कतिमा बसिया छ, छोराछोरीलाई कहाँ पढाइया छ, खर्च कति लागेको छ भने चाहिँ कमसेकम मैले के मात्रै भनेको थिएँ भने सबैले स्रोत चाहिँ पारदर्शी गरिदिउँ। त्यो कुरालाई अलि हिर्काउनको लागि चाहिँ मैले चाहिँ बरु म चाहिँ निजी गाडी अहिले छोड्दिनँ होइन भनेर गरियो। तर त्यसले छोएन भन्ने कुरा सत्य हो। भन्ने गिल्ली कहिलेकाहीँ त अझ बल त तपाईँतिरै पो फर्कियो त कहिलेकाहीँ त होइन गिल्ली पो गर्ने होइन। अनि त्यसपछि कतिसम्म भने संस्कारले कस्तो गर्ने, मेरो एकदम सरल एकदम यति स्वच्छ एउटा कार्यकर्ता बिचरा सुनसरीतिरको हुनुहुन्छ। दाइ तपाईँ गाडी चढ्नुहुन्न, तर मधेस आउँदाखेरि भाडामा लिएर भने एउटा राते नम्बरको गाडी लिएर आउनुहोस् है भन्नु। किनभने यहाँ मान्छेले गन्दै गर्दैन भने यस्तोसम्म हालत भयो। र पार्टीमा पनि त्यसले सकारात्मक रूपमा जुन ठाउँमा हिर्काउन खोजेको थिए त्यसले प्रश्न उठाएर त्यो रूपान्तरको दिशातिर गएन। एकचोटि कार्यदलसम्म बनाइयो तर त्यो कार्यदलले पनि कुनै काम गरेन भएको थियो होइन, त्यो यथार्थ। त्यस कारण त्यही दिनमा मैले लेखेको थिएँ यो नेताहरूले गाडी चढ्न हुँदैन भन्ने मान्यता छैन, तर भ्रष्टीकरणको विरुद्धको अभियान अगाडि बढाउनका निम्ति मैले चाहिँ यो साङ्केतिक रूपमा गरेको हुँ भनेको थिएँ। त्यो चाहिँ 2 वर्षसम्म मैले प्रयोग गरेँ, तर त्यसले केही काम लागेन र फेरि पार्टीकै सुझाव सरसल्लाहमा चाहिँ मैले पार्टीकै तर्फबाट दिएको। यसमा चाहिँ तपाईँ असफल हुनुभयो भन्दा मिल्यो होइन? त्यो मुद्दा चाहिँ अहिलेसम्म पनि सफल भएको छैन। किन यो राजनीति सफा नगरिकन हुनेवाला छैन। राजनीति सफा गर्ने मुद्दाले सफलता प्राप्त गरे भनेको मतलब अनियमित गर्नेहरू अथवा भ्रष्टाचार गर्नेहरू अथवा बढी सुख सुविधा उपभोग गर्नेहरूकै बोलवाला छ पार्टीमा भन्ने बुझियो। यो सबै पार्टीहरूमा धेरै त्यो स्थिति छ। बोलवाला त शब्द प्रयोग गरौँ कि नगरौँ, तर पार्टीको राजनीतिक नेता र कार्यकर्ताको भ्रष्टीकरण छ, तीव्र छ। म अझ यति पनि भनौँ, तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भएर कुनै काम नगरिकन गुरुजनी सामान्य जीवन पनि होइन, भव्य चाहिँ एउटा सम्पत्तिवालाहरूको जीवन बिताउने काम नेता कार्यकर्ताहरूले हजारौँले कसरी गरिरहेको छ होला नेपालमा। सबभन्दा बढी त तपाईँकै पार्टीको अध्यक्ष सामान्य स्कुलको नै कुरा गर्दैन, ऊ काम गर्दैन, तर सबभन्दा राम्रो स्कुल चाहिन्छ होइन, सबभन्दा सुविधा सम्पन्न जीवन चाहिन्छ होइन। त्यो कसरी भइरहेको होला? त्यस कारणले यो राजनीति सफा गर्ने अभियान नगरिकन तपाईँले जतिसुकै भन्नुहोस्, जतिसुकै प्रणाली ल्याउनुहोस् होइन, त्यसले परिणाम सकारात्मक दिन्न भन्ने मेरो ठहर हो। अब अलिकति मूल विषयमा प्रवेश गरौँ। मूल भन्दा पनि यो पनि अझै सहायकै होला, तपाईँले यसलाई प्रतिक्रिया दिउँ कि नदिउँ पनि भन्न सक्नु होला। अहिले चाहिँ माओवादी केन्द्र भन्ने पार्टी नै खारेज गर्नुपर्ने, यो अवैधानिक ढङ्गले चलेको रहेछ भनेर
पूर्व माओवादीका नेताहरू नै निर्वाचन आयोग धाएको धाए हुनुहुन्छ। अब माओवादी केन्द्र त वास्तवमा अवैधानिकै रहेछ नि त, दर्तै नगरिकन। उहाँहरूले भनेअनुसार हुने हो भने त अहिलेको एमाले अवैधानिक भइसक्यो। 2014 महाधिवेशन गरेको अहिले 8औं वर्षमा प्रवेश गरिरहेको छ। त्यो बेतुकको कुरा हो। 59 हाम्रो महाधिवेशन भएको, 69 महाधिवेशन भएपछि 5 वर्ष नपुग्दै 4 वर्ष जतिको अवधिमा हाम्रो चाहिँ तात्कालीन अब हाम्रो बादलजीहरू 73मा एकता भयो। एकता भएपछि हामीले उसलाई नै सोधेका छौँ निर्वाचन आयोगले, के हुन्छ यो एकताको मान्यता? पहिलेको पार्टी रहेन भनेपछि त्यो तपाईँहरूको जो राष्ट्रिय सम्मेलन केन्द्रीय कमिटीहरूको संयुक्त बैठक भयो, त्यसलाई त्यो मान्य गरेर नै चाहिँ हामीले अगाडि बढ्छौँ भनिसकेपछि त्यही आधारमा एमाले पनि टिकेको छ। त्यसमा एउटा प्रश्न, त्यही आधारमा हामी पनि त्यसमा एउटा प्रश्न छ। तपाईँहरूले मणि थापा, रामबहादुर थापा के को एउटा घटकहरू तपाईँहरूले बनाउनु भयो 73 सालमा र माओवादी केन्द्र पनि भयो। तर त्यो घटकहरू नै वैधानिक रहेनछ नि त, उनीहरू त निर्वाचन आयोगमा दर्ता थिएन। अनि अवैधानिक घटकहरू कसैले भन्दै भरका घटकहरू चाहिँ एकीकरण गरेर अनि नयाँ पार्टी बन्यो भनेर भन्न पाइँदो रहेछ नि त। होइन, त्यस्तो यस्तो हो। तपाईँहरूले चाहिँ एउटा त सबै पार्टी त्यस्तो थिएन होइन, पार्टी दर्ता भएको पार्टी, तर दर्ता भएको पार्टी हो कि होइन भन्ने कुरामा एकीकृतको प्रक्रियालाई निर्वाचन आयोगले माने कि मानेन भन्ने प्रश्न हो नि त। निर्वाचन आयोगले हाम्रो पार्टी नेकपा माओवादी केन्द्रलाई माने कि मानेन, त्यो एकीकरण गरेर बनाएको पार्टीलाई माने कि मानेन, त्यो प्रक्रियालाई माने कि मानेन भन्ने हो नि त। अहिले दर्तै छैन भन्छ निर्वाचन आयोगले। त्यतिखेर त अब नेकपा पनि तपाईँले दर्ता गर्नुभयो भने अहिले अवैधानिक भयो, अलि बलजफ्ती दर्ता गरेको भएर हो कि त्यसो भए? होइन, नेकपामा चाहिँ आफ्नै दृष्टिकोण छ मेरो पनि होइन। त्यो नामै त्यसो नगरे पनि हुन्थ्यो, अलिकति फरक भए पनि भन्ने त मलाई त्यतिखेर नै लाग्यो हो। हाम्रो साथीहरूले चाहिँ नेपाली कम्युनिस्ट पार्टी अथवा छुट्टै केही नाम राखौँ, त्यस्तो गरेर नराखौँ भन्ने पनि प्रस्तावना गरे होइन त्यहाँ होइन। तैपनि त्यो भयो, त्यो छुट्टै कुरा हो। यद्यपि अदालतले चाहिँ नाम फेर्न पर्ने दाबी बिरेमा कहाँ गएर चाहिँ महान वैज्ञानिकहरू हाम्रा श्रीमानहरू होइन हुनुभयो। पेटमा निस्किसकेका बच्चालाई चिरफार गरेर एउटा अन्डा चाहिँ महिलामा पठाइदिने, अर्को चाहिँ पुरुषमा पठाइदिने कामसम्म हाम्रो महान वैज्ञानिकहरूले गर्नुभयो। त्यो त छुट्टै विषय हो। तर यो चाहिँ त्यस्तो होइन प्रश्न। नेपालमा राजनीतिक पार्टीहरूले संविधान र राजनीतिक दल सम्बन्धी कानुनले व्यवस्था गरे अनुसार अन्तर्पार्टी जनवाद चाहिँ त्यो ढङ्गले, अन्तर्पार्टी लोकतन्त्र त्यो ढङ्गले हार्दिकता मतलब अत्यन्तै गम्भीरतापूर्वक पालनामा चाहिँ समीक्षा गर्नुपर्छ भन्नेमा चाहिँ म छु। तर यो दर्ता खारेजीको प्रश्न भन्ने कुरा चाहिँ बेकारको। पार्टीहरू वैधानिक ढङ्गले चलुन् भनेर सदाशयता राखेको त्यताबाट पनि हेर्न चाहिँ सकिने भएन। यो सदाशय त होइन, यो त बेकारको कुरा हो। त्यही त के हो त यो चाहिँ, यसको अर्थ र सङ्केत चाहिँ के तपाईँले के उहाँहरूलाई त के बदला, उहाँहरूले त के बदला भावको निम्ति हामीलाई चाहिँ अब हामी चाहिँ एमालेमा गए पनि सांसद भइरहनु पर्थ्यो भन्ने थियो। अब पार्टी छोडेपछि दल त्याग अनुसार त्यस्तो हुन्छ है भनेर जानकारी दियो, त्यो उहाँहरूलाई पच्या छैन, उहाँहरूले छोडेर गएको हो नि त। अनि यसमा चाहिँ कतै नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीको पनि हात छ कि माओवादी केन्द्र? म त्यहाँतिर जान चाहन्न। हेर्नुहोस् कति ठाउँमा प्रधानमन्त्रीको हात देखेर भयो। होइन, तपाईँले चाहिँ अब पछिल्लो एउटा लेख तपाईँको दैनिक पत्रिकामा पढ्न पाइएको थियो, अरू धेरै कुराहरू छन्, तर समग्रमा चाहिँ यो अहिलेको प्रणालीलाई को अवरोधकको रूपमा चाहिँ प्रधानमन्त्रीलाई नै तपाईँले चाहिँ इङ्गित गर्नुभएको छ, तोक्नै भाग्नु भएको छ, अझ तोकेरै भन्नुभएको छ। एकदम भनेको छु। केपी ओलीले एउटा व्यक्तिले यत्रो होइन, केपी ओलीले अहिलेको प्रतिगमनको नेतृत्व गर्नुभएको छ। त्यस कारण अहिलेको मुख्य समस्या भने चाहिँ प्रतिगमन र चाहिँ केपी प्रवृत्ति नै हो नेपालको राजनीतिमा। तर मैले थप अर्को पनि भनेको छु, जसरी त्यसलाई अहिले परास्त गर्नु तात्कालिक रूपमा मुख्य कार्यभार हो, तर अगाडि जाने यो प्रतिगमन दोहोरिन नदिने, राष्ट्रियतामा सङ्कट चाहिँ हुन नदिने, सामाजिक आर्थिक रूपान्तरणको दिशामा देशलाई लैजाने हो भने चाहिँ अरू राजनीतिक पार्टीहरूले पनि गम्भीर आत्मसमीक्षा गरेर आफ्ना गल्ती कमजोरीहरू जसले पनि यो ठाउँमा देशलाई ल्याउन कुनै न कुनै रूपमा भूमिका खेलेको छ सच्याउने प्रतिबद्धता सार्वजनिक गर्नु, त्यो नगर्नु पनि धोका हो भने भनेको छु मैले। धन्यवाद। तर अहिले प्रधानमन्त्रीको पछिल्लो एउटा अभिव्यक्ति आइरहेछ, त्यसमा तपाईँहरूको त्यति प्रतिक्रिया सुन्न पाइएको छैन कि जुन अदालतले एउटा पार्टीलाई दुईवटा अलग अलग बनाइदियो, त्यो बनाइदिएपछि 15 दिनको समय दिएको थियो नयाँ नाम लिएर आउनुहोस् भनेर। मैले
माओवादीका अध्यक्षलाई फोन गरेँ जाम नाम लिएर भनेर, तर उहाँले चाहिँ त्यसलाई सार्वजनिक खपतको रूपमा मेरो फोनलाई चाहिँ एउटा राजनीतिक चालबाजीको रूपमा चाहिँ लिइदिनु भयो, उहाँले मान्नु भएन भनेर उहाँको भनाइ आएर चाहिँ यस्तो त प्रतिक्रिया के छ? फोन त गर्नुभएको 100% त गलत भइहाल्यो। होइन, पुष्पकमल दाहालजीले फोन आएको थियो त फोन गर्नुभयो, तर फोन चाहिँ पार्टी एकता गरौँ भनेर होइन, नयाँ नाम लिएर जाम भनेर होइन, बिल्कुल झुटा कुरा। प्रधानमन्त्रीले भन्नुभएको छ नि त। प्रधानमन्त्रीले भनेको त धेरै झुटो भइसक्यो नि त। प्रधानमन्त्री त मेरै आँखा अगाडि हाउसमा राष्ट्रिय सभा बोलेर ह्याच्यु गरेर तातपानी खाएर चाहिँ कोराम भइदिउँ भने होइन र, उहाँले भनेको कुरो त नजाउँ। हिजो अस्ति तिल पनि आइरहेछ, कालो तिल। अब तर उहाँले त्यो एकता गरेर जाउँ भन्ने कुरा भन्नुभयो भन्ने कुरा बिल्कुल गलत, 100% गलत। यसलाई लाखौँ गुणा करोडौँ गुणा गलत भने पनि हुन्छ। अनि माओवादीको तर्फबाट नि त पहल त भएन नि त। होइन, अब हामीले त पहल कदमी गर्ने भनेको चाहिँ यथावत रूपमा थिएन, प्रतिगमनको प्रक्रिया अगाडि बढिसकेका थियो। हामीले त्यसलाई सार्वजनिक रूपमा पनि भन्यौँ कि यति प्रतिगामी कदम सच्याउने दिशातिर पहल गर्नुहुन्छ भने, होइन, मैले यो गल्ती गरेँ भन्नुहुन्छ भने, होइन, त्यो कुरा सम्भव छ भनेर भने। अब यहाँनिर तपाईँहरूले नजानेको कि नबुझेको कि प्रधानमन्त्रीले तपाईँहरूलाई बुझ्न नसक्नु भएको कि पार्टी अब कार्यगत एकतादेखि निर्वाचनको मोर्चादेखि त्यसपछि पार्टी नै एकीकरणदेखि जुन आयो त्यसलाई सहर्ष तपाईँहरूले स्वीकारेर आउनुभयो। अन्तिममा यस्तरी बिछोड भयो कि फेरि कहिल्यै नमिल्ने जस्तरी बिछोड भयो। यो कमजोरी कहाँनिर भयो त तपाईँहरूको तर्फबाट? एउटा कुरा चाहिँ दुई तिनवटा कुरालाई हेर्नु, यसलाई सैद्धान्तिकरण गरौँ न, धेरै अब व्यक्तिगत गाली गलौज ठिक भन्नु त। पहिलो कुरो त पार्टी एकता गर्दा मेरो प्रस्ताव चाहिँ के थियो भने नेपालका कम्युनिस्टहरूलाई नयाँ ऐतिहासिक चरणको क्रान्तिको नेतृत्व गर्ने ठाउँमा पुर्याउन सबै कम्युनिस्टलाई एउटै केन्द्रमा ल्याउँ भन्ने प्रस्ताव चाहिँ थियो। तर तत्काल चाहिँ चुनावी मोर्चा गरेर जाउँ, त्यसपछि वैचारिक सैद्धान्तिक राजनीतिक नीतिगत सङ्गठन निर्माणका पक्षहरूको बारेमा अलिकति छलफल गरौँ, बहस गरौँ, अनि मोटामोटी एउटा समझदारीले पुगिसकेपछि हामी एकीकृत गरौँ। नेकपा एमाले र हाम्रो एकता चाहिँ मुख्य हुन्छ, तर अरू सबैलाई पनि एउटै केन्द्रमा ल्याउने पहल गरौँ। किनभने हामीले 6 सालमा स्थापना भएको पार्टीले न्यूनतम कार्यक्रमको रूपमा जो जनताको जनवाद स्थापित गर्ने भनेको थियो, अलि भिन्न ढङ्गले लोकतान्त्रिक क्रान्ति त हामीले सफल पार्यौँ, सामन्तवाद विरोधी क्रान्ति। तर अब समाजमा त जाने हो भने त फेरि सबै कम्युनिस्ट एक ठाउँमा आएर मात्रै नेतृत्व गर्न सक्छ। त्यसमाथि पनि, होइन, शान्तिपूर्ण प्रतिस्पर्धाबाट जाने सम्भावना पैदा भएको बेलामा, राज्यको नेतृत्व गरेर नै अगाडि बढ्ने सम्भावना भएको बेलामा हामीले सबैलाई एक ठाउँमा त ल्याउनै पर्छ भन्ने अन्तर्गत मुभ गरिएको थियो। तर चाहिँ हाम्रो के भयो त भने होइन, गर्ने भए पार्टी एकतै गरौँ भन्ने कुरा गयो, अलिकति मिस त्यहाँ भयो भन्ने लाग्छ। मूलत पुष्पकमल दाहाल र केपी ओली बिचको स्वार्थले बिग्रियो भनौँ न, मिलो पनि बिग्रियो। होइन, दुईजना मात्रैको स्वार्थले त भन्न मिल्दैन, ऐतिहासिक वस्तुगत आवश्यकताकै परिणाम हुन चाहिँ। तर चाहिँ आत्मगत रूपमा थोरै समीक्षा गर्दा कमजोरी भयो भन्न सकिन्छ। तर यो ऐतिहासिक वस्तुगत आवश्यकताकै परिणाम चाहिँ थियो पार्टी एकता। अब त्यस पछाडि के भयो त? त्यस पछाडि हामीले अर्को दुईवटा गम्भीर गल्ती गऱ्यौँ। एउटा के त भन्दाखेरि चाहिँ हामीले सरकार बनाउने स्थितिमा, सरकार बन्नुभन्दा अगाडि हामीसँग पर्याप्त टाइम थियो, सरकार बन्ने भइसक्यो, तर विविध कारणले सरकार बनिराखेको छैन, संविधानको व्याख्या आदि इत्यादि सन्दर्भमा। त्यो बेलामा हामी पार्टीको लिडरसिप टिम र नेपालको मार्क्सिस्ट बुद्धिजीवीहरू, विज्ञहरू सबै बसेर हामीले भनेको समाजवादोन्मुख विकासको ढाँचा कस्तो हो, अहिलेको राज्य व्यवस्थाको सीमा, अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिको सीमा, हाम्रो भू राजनीतिको सीमा, हाम्रो साधन स्रोतको सम्भाव उपलब्धता र सीमा सबैलाई हेरेर हामीले समाजवाद उन्मुख विकास गर्ने भनेको के हो, वैकल्पिक क्षेत्रमा विभिन्न कुरामा के गर्ने, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, भूमि सुधारमा के गर्ने, उद्योगमा के गर्ने, ऊर्जामा के गर्ने भन्ने कुरा वैकल्पिक कार्यक्रमसहित विकासको नयाँ मोडेलको होमवर्क गर्नुपर्थ्यो। हामी त यथास्थायी ढङ्गले सरकारमा गयौँ, अरू युगीन परिवर्तन पछाडिको कम्युनिस्टको सरकार बनाउँदैछौँ बहुमतको। तर अरू बेला जस्तो जसरी सरकारमा जाने त्यसरी सरकारमा गएपछि प्रधानमन्त्रीलाई जे लागेको छ, मन्त्रीलाई जे लागेको छ भन्ने हो, दिएको घोषणापत्र पनि कसैले हेर्ने काम गरेनन्। दोस्रो मिस हाम्रो त्यहाँ भयो, त्यो तयारी नगरिकन जानु गैर जिम्मेवारी थियो हाम्रो। त्यसपछि त के भयो र, उस्तै जस्तो
अवधारणामा तयारी भयो के गर्ने भनेर। अर्को न संस्कारमा आचारमा हाम्रो सरकारका मन्त्रीहरूले सबै प्रदेशमा पनि अरूभन्दा भिन्न के आचरण गर्ने त, हाम्रो कार्यशैली के हो भन्ने कुरा भयो। दोस्रो मिसिङ त्यो भयो। र त्यो सँगसँगै चाहिँ पार्टी एकता हामीले किन गरे भन्ने बारेमा एउटा चाहिँ विचारधारात्मक प्रशिक्षण हुन्छ नि, त्यो नै गएन। फेरि पनि यो 62-63को परिवर्तन पछाडि पनि बहुदल छ, काङ्ग्रेसलाई जित्नुपर्छ, त्यस कारण पार्टी एकता गर्नुपर्छ भन्ने मात्रै बुझेपछि जतिसक्यो त्यति खाउँ भन्ने अर्थमा पनि बुझ्ने खतरा पैदा भयो। पार्टी चलेन भन्नु मेन मूल्य त। दोस्रो तेस्रो चाहिँ के कहाँ गयो त अब यो दुईटा पछाडि भने अब हामीले पार्टी एकतालाई विचार र नीति, विधि र पद्धतिको आधारमा र नीति संस्कृतिमा चलाउने कुरामा त्यो पनि भएन। विधि पद्धतिको उल्लङ्घन हुन थाल्यो। सरकार पनि संस्थागत ढङ्गले परिचालन भएन, एउटा स्पष्ट खाकासहित परिचालन भएन भनेपछि गडबड त्यहाँ भयो। त्यो गडबडलाई सच्याउन खोज्दाखेरि चाहिँ रूपान्तरणको मुद्दा उठ्यो। धेरै हदसम्म रूपान्तरण गरेर हल गरौँ भन्ने कुरा भयो। केपी कमलले नै सरकारको नेतृत्व गर्नुहोस्, उहाँ अध्यक्ष पनि हुँदै हुनुहुन्छ, अर्को अध्यक्ष भए पनि त्यस कारणले रूपान्तरणद्वारा हल गर्नुपर्छ, अहिले के गरिन्न भनेर धेरै प्रयत्न गर्यो। रूपान्तरणबाट हल गर्ने नदेखिएपछि चाहिँ के भन्यो, होइन पार्टीलाई त बर्बाद गर्नु भएन नि, सरकार बनाएर जनताले जे अपेक्षा गरेका छ त्यो पुरा गर्दै कम्युनिस्ट आन्दोलनलाई फेरि अगाडि बढाउन त चाहिँ व्यक्ति फेरेर भए पनि पार्टी एकीकृत पनि गरौँ, सरकार पनि राम्रो चलाउँ, जनमुखी ढङ्गले चलाउँ भन्ने कुरा हुँदाखेरि त्यो केपीजीलाई चाहिँ पच्चे भएन। त्यसपछि फेर्ने, त्यसो भए मलाई प्रधानमन्त्रीबाट हटाउने भए संविधान पनि चाहिएन, लोकतन्त्र पनि चाहिएन, यो पार्टी एकता पनि म प्रधानमन्त्री हुनु पो गरे त, त्यसो भए पार्टी पनि चाहिएन भनेर विसर्जनवादी आक्रमण कम्युनिस्ट आन्दोलनमाथि गर्नुभयो, पार्टीमाथि गर्नुभयो, प्रतिगामी आक्रमण संविधान र लोकतन्त्रमाथि गर्नुभयो। त्यस कारणले मुख्य पात्र त उहाँ नै हो। त्यसमा चाहिँ अलिकति हतारो चाहिँ अहिलेको माओवादी केन्द्रको अध्यक्षले पनि गर्नुभयो, एमालेको वरिष्ठ नेता माधव नेपालले पनि गर्नुभयो भन्ने छ नि त। फेरि हेर्नुहोस्, प्रचण्डजीका हजार कमजोरी होलान्, म मान्छु, कतिपय विषयमा सङ्घर्ष पनि गरिएको छ, तर चाहिँ यो प्रसङ्गमा प्रचण्डजी नै त हो आधा आधा सरकार चलाउने सम्झौता हुँदाहुँदै भो व्यक्ति नै फेर्नपर्छ भन्ने मलाई लागेको छैन। हाम्रो पार्टीको सरकार जनमुखी ढङ्गले चल्छ भने प्रधानमन्त्री तपाईँ नै पुरै कार्यकाल हुनुहोस् भन्ने होइन। त्यो सम्झौता आधा आधा कार्यकालको सम्झौता नगरुन्जेलसम्म चाहिँ प्रचण्डले आफ्नो तर्फबाट मन्त्री नै पठाउनु भएन रे नि त सुरुमा त, होइन अनि बाध्य भएर गरेको होइन आधा आधाको कुरा, त्यही भएर शपथमा 3 जना मात्रै हुनुहुन्थ्यो सुरुमा। आधा आधा हामीले चाहिँ त्यो कुरा चाहिँ पहिला हाम्रो पार्टीको सरकार भन्नुभन्दा अगाडि चाहिँ समर्थन गरे हो, होइन पार्टी एकताको बिन्दुमा पुग्नु पर्दाखेरि धेरै कुरा त्यहाँ छलफलमा टुङ्गिन बाँकी थियो, त्यो पनि समग्रतामा एउटा होला। तर मुख्य कुरा त के हो भने त्यो त छोडिदियो नि त, भयो चाहिएन भनिया हो नि त। अनि चाहिएन भनेर छोड्ने मान्छेले गर्दाखेरि भयो कि 5 वर्ष पाएपछि राम्ररी चलाउँ भन्दाखेरि नटेर्ने मान्छेले गर्दा भयो त? यो त साधारणले नि बुझ्ने कुरा हो कि छोड्दा छोड्दै कारबाही गरिदिनु हो नि त फेरि प्रधानमन्त्रीले। त कहाँ कारबाही गरेको थियो र हामीले? कारबाही कहाँ? उहाँले प्रतिनिधि सभा विघटन गरेर त्यसको पर्सिपल्ट छुट्टै गुट भेला गरेर यो पार्टी भनिसकेपछि जब उहाँले चाहिँ संविधान र लोकतन्त्रमाथि आक्रमण गर्नुभयो, जब उहाँले पार्टी पनि फुटवादी क्रियाकलापबाट आक्रमण गर्नुभयो, त्यस पछाडि पो यो प्रक्रिया सुरु भयो त। अब दुईटा पार्टी मिलेर निर्वाचन लड्नुभयो, यसमा फेरि अहिले म त्यस प्रश्नमा आउँछु। लड्नुभयो, निर्वाचन जित्नुभयो, जनताले त्यत्रो धेरै जनमत प्राप्त भयो, त्यो पार्टीलाई दिए पनि विश्वास पनि गरे, त्यसलाई अब मुद्दा पनि विश्वास गरेको मानेको स्वीकार गरेको भन्नु पऱ्यो। आज यो स्थितिमा पुर्याइदिनु भयो, यो दोष त तपाईँहरूलाई पनि जान्छ नि? केपी ओलीलाई मात्रै दोष दिएर उम्किने छ तपाईँहरूसँग? होइन, हामीले पनि मैले समग्रमै नेपालको सबै राजनीतिक पार्टीहरू तिनका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ, आफ्नो पनि कुनै न कुनै भूमिका छ भनि नै सके। यो सन्दर्भमा हाम्रो पार्टीको सन्दर्भमा पनि त्यो कुरा लागु हुन्छ, होइन त्यो कुरा सही नै हो तपाईँले। तर अब हामीले माओले एउटा कुरा भने सम्झन्छु कि म, जब कुनै मान्छेले गल्ती गर्यो, साह्रै नै ठुलो गल्ती गर्यो, त्यो चाहिँ सच्याउनु पर्यो, उसलाई जरिमाना गर्नु पर्यो भन्ने कुरा उठ्दाखेरि साधारण जनरल कुरा उठाइदिने के, टु एयर इज ह्युम्यान, मान्छे भए चाहिँ गल्ती कमजोरी हुन्छ भन्नुको त त्यसलाई ढाकछोप गर्न ठहर्या त। त्यस कारण मुख्य पात्र चाहिँ केपी ओली नै हो, उहाँको प्रतिगामी प्रवृत्ति नै हो। त्यो प्रतिगामी प्रवृत्ति चाहिँ उहाँको चाहिँ आत्मकेन्द्रित व्यक्तिवादी प्रवृत्तिको कारणले पैदा भएको हो। त्यस कारणले त्यसबाट
विचलन गर्न पाइँदैन ध्यान, तर हाम्रा पनि निश्चित कमजोरीहरू छन्। अब केपी ओली चाहिँ हिजो तपाईँहरूले नै भन्नुभएको 72 सालमा चाहिँ अब नाकाबन्दी हुँदाखेरि पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि राष्ट्रवादी छवि उच्च उहाँको चाहिँ अब कहाँ न कहाँ थियो, उहाँकै कारणले पार्टीले जितेको पनि भनिन्छ। त्यसरी अब पार्टी एकता पनि गर्नुभयो, चुनावमा दुईटा दललाई पनि सँगै लिएर जानुभयो, सबै कुरा भयो, सफलता प्राप्त भयो। केपी ओली चाहिँ तपाईँहरूको पार्टीले मात्रै एमाले मात्रै होइन कि सारा विपक्षी दलका मान्छेहरूले पनि केपी ओली प्रधानमन्त्री होस् भन्ने चाहन्थे त्यतिखेर। अब यो 3 वर्षको अवधिमा चाहिँ एकैचोटि कहाँबाट कहाँ पुग्यो त स्थिति भने चाहिँ यो कसरी चाहिँ केपी ओली परिवर्तन हुनुभयो कि यस्तै हुनुहुन्थ्यो उहाँले बुझ्नुभयो। उहाँले चाहिँ जस्तो अहिले त पुष्टि भयो नि त, पार्टी संविधान र लोकतन्त्र भन्दा उहाँले आफ्नो पदलाई केन्द्रबिन्दुमा राख्नु भएको रहेछ होइन भन्ने कुरा बुझ्नुभयो नि त। हामीले चाहिँ अपेक्षा गरे के हो भने कमजोरी सबै मान्छेका हुन्छन्। उहाँको पनि हिजो नबुझिया होइन, बैलगाडा चढेर चाहिँ अमेरिका पुगिन्छ भनेर गणतन्त्रको निम्ति भएको आन्दोलनलाई विरोध गर्नुभएको, संहिताको विरोध गर्नुभएको, समावेशीकरण पनि समानुपातिक समावेशीकरणको च्यान फालेर विरोध गर्नुभएको, यो सबै कुरा बुझिया थियो। तैपनि पछि संविधान जारी गर्ने बेला सहमत हुनुभयो, भूमिका पनि खेल्नुभयो। त्यसो भइसकेपछि चाहिँ ठिकै दिशातिर जाला भन्ने भयो। मार्क्सवाद र समाजवादमा पनि कतिपय विषय छलफल गर्न बाँकी थियो, छलफल गर्दै जाउँला। अहिले चाहिँ मूल कार्यनीति राज्यको नेतृत्व गरेर सामाजिक आर्थिक रूपान्तरण गरेर जनताको जीवन फेर्ने काममा चाहिँ मिलेर जाउँ। त्यसपछि वैचारिक सैद्धान्तिक राजनीतिक विषय छलफल गर्दै र सबैका हिजोका कमी कमजोरीको पनि समीक्षा गर्दै जाउँला भन्ठानियो। त्यो बिन्दुमा नपुग्दै उहाँले चाहिँ आफूमाथि अलिकति यताउता चाहिँ पार्टीभित्रबाट बहुमतले गर्छ कि क्या भनिसकेपछि त संविधान पनि फालिदिन खोज्नुभयो, लोकतन्त्र पनि फालिदिन खोज्नुभयो, पार्टी पनि फालिदिनु। यसको मतलब यो निष्कर्षमा तपाईँहरू पुग्नु भएको हो कि पार्टी एकता गर्नु गल्ती थियो? त्यो निष्कर्षमा पुगेको छैन। केपी ओलीलाई प्रधानमन्त्री बनाउनु गल्ती थियो? त्यो निष्कर्षमा पनि हामी पुगिसकेका छैनौँ। हामीले पुरै समीक्षा गर्न त बाँकी छ समग्र प्रक्रियाको, तर पार्टी एकता मूलतः ऐतिहासिक वस्तुगत आवश्यकताको परिणाम थियो भन्ने हाम्रो अहिले पनि निष्कर्ष हो। केही यसो गरे भए हुन्थ्यो भन्ने त छ, हिजो पनि बहस गरिया थियो होइन। अझै कति वैचारिक सैद्धान्तिक नीतिगत प्रश्नमा अझै छलफल गरेर एकता गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। त्यसलाई कमजोरीको रूपमा लिन सकिन्छ, तर चाहिँ पार्टी एकता गर्नु नै ब्लन्डर भएछ, गम्भीर गल्ती भएछ भन्ने पक्षमा होइन। अब तपाईँकै भनाइअनुसार चाहिँ केपी ओली व्यक्तिगत रूपमा र उहाँले नेतृत्व गरेको सरकार असफल अलोकप्रिय हुँदैछ भन्ने तपाईँहरूको निष्कर्ष लगभग सुन्न पढ्न पाइन्छ। त्यसो हो भने त उहाँले त एकदम वैधानिक बाटो अपनाउनु भएको छ कि दलहरूलाई जाँच्ने अन्तिम भनेको त जनताले हो नि त। जनतामा टेस्ट हुन जान दिन तपाईँहरूलाई किन आपत्ति हो त? उहाँलाई हराइदिन्छन् तपाईँहरूलाई जिताइदिन्छ? रोहितजी, तपाईँ मेरो मित्र, मेरो तर पत्रकार भएर प्रश्न सोध्नु पर्यो हुनाले सोधिरहनु भएको छ। ज्ञानेन्द्रले पनि त्यसै गरेको थियो भन्ने हो भने के हुन्छ? ज्ञानेन्द्रले पनि चुनावमा जाउँ होइन, सबै तपाईँहरू चुनाव लडेर आउनुहोस् भनेर चुनावको घोषणा। यही मिल्दैन नि त तपाईँहरूको भनाइ। उहाँ रिसाउने कारणै यही हो। कहाँ ज्ञानेन्द्र शाह वंशानुगत रूपमा राजा भएर आएको ज्ञानेन्द्र शाह, कहाँ 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको केपी ओली? मिल्दैन त्यो। मिल्छ त? 14 वर्ष बसेको कारणले हाम्रै जनयुद्धमा कतिपय साथीहरू चाहिँ यो मृत्युको मुखबाट फर्केको कारणले आज गरेको क्रियाकलापको माफी हुन छैन, पञ्चखत माफी हुँदैन, त्यसको चाहिँ ब्याज खान पाइँदैन। आज के गर्छ भन्ने कुरा मुख्य हो। आज चाहिँ हामीले चुनावको पक्षमा हामी सधैँ हुन्छौँ। अहिले पनि यो चुनाव प्रणालीलाई अझ परिष्कृत, चुनावलाई अझ पारदर्शी सरल मितव्ययी कसरी बनाउने विकास गर्नुपर्छ, त्यो अर्कै कुरा हो। तर हामी चुनावको पक्षमा हुन्छौँ। तर कुन चुनाव? संविधान अन्तर्गतको चुनाव। कुन चुनाव? लोकतन्त्रको अभ्यास अन्तर्गत गरिएको चुनाव। संविधान र लोकतन्त्रलाई मार्ने चुनाव त स्वीकार्य हुनै सक्दैन नि। संविधान अन्तर्गत चुनाव होस्, हामी चुनावको पक्ष। निर्वाचनले लोकतन्त्र मार्छ? होइन, मार्छ। जब संविधानले नगरेको चुनाव हुन्छ भने मार्छै मार्छ। संविधानलाई घात गर्न चुनाव भनियो भने, लोकतन्त्रको अभिन्न अङ्गको सट्टा लोकतन्त्रलाई कमजोर पुर्याउन चुनाव भयो भने त्यसले चाहिँ बर्बाद गर्छ। अब संसद पुनर्स्थापना भएर सांसदहरू किनबेचमा लागेर सरकार गठन विघटनतिर लाग्दा चाहिँ त्यसले चाहिँ लोकतन्त्र बलियो हुन्छ? पहिलो कुरा मिलेन। यो संविधान र लोकतन्त्रलाई कार्यकारी बनाउनु पहिलो काम हो। यो संविधान र लोकतन्त्रमा कमी कमजोरी छ भने यसलाई फालिदिने, यसको अभ्यासमा कमी कमजोरी छ भने यसलाई फालिदिने होइन। अभ्यास त भयो नि त। अभ्यास भएन। पहिलोचोटि संसद विघटन भएको पुनर्स्थापना भएपछि तपाईँहरूले अहिलेकै प्रधानमन्त्रीलाई कमजोर भने पनि हटाउन सक्नु भएन, नयाँ सरकार दिन सक्नु भएन।
त्यो अनि प्रक्रियाबाट संसद काम लाग्यो त होइन, यो प्रक्रियाबाट मतलब तपाईँले के राम्रो हुन्छ भनेर संविधान लागु हुने होइन, के ठिक बेठिक कसलाई लागेको छ भन्ने आधारमा होइन। त्यो ठिक र बेठिकको बहसमा अहिले संविधानमा भएको कुरा बेठिक कसैलाई लागेको हुनसक्छ र बेठिकै पनि हुनसक्छ, तर लागु के हुन्छ भन्दाखेरि संविधानमा जे छ त्यो लागु हुन्छ। यदि प्रतिसभा पुनर्स्थापना भइसकेपछि सरकार बनाउन सकेन भनेर 76 को सम्पूर्ण उपधाराको कोर्स पुरा भएर संवैधानिक ढङ्गले गएको भए उपयुक्त त त्यो थिएन। राजनीतिक रूपमा 5 वर्ष टिकाउन पाए हुन्थ्यो यो संसद, तैपनि संवैधानिक रूपले नै चुनावमा गएको हुनाले सबैले स्वीकार गर्नुपर्छ। तर अहिले त्यो भएन। मतलब अहिले तपाईँले सानो चर दिनुभयो भने यो संविधान त हत्या हुन्छ, सबैले कसले मान्ने कसले नमान्ने, त्यसपछि त्यसो गर्न मिल्दैन। संविधानमा बेठिक छ भने संवैधानिक प्रक्रियाबाट नै संशोधन गर्नुपर्छ। अब संसद पुनर्स्थापनै भए पनि तपाईँहरूले अहिलेको प्रधानमन्त्रीलाई हटाउने देखिँदैन सम्भावना? होइन, तपाईँले अदालतको आदेश कुन ढङ्गले आउँछ त्यो हेर्नु पर्यो पहिला हामीले, होइन? हामीले प्रधानमन्त्री पदलाई मुख्य बनाएको छैनौँ क्या। मुख्य कुरो त संविधानको रक्षा गर्ने र लोकतन्त्रलाई क्रियाशील बनाउनेलाई मुख्य बनाएको। त्यो चाहिँ शेरबहादुर देउवाले चाहिँ रक्षा गर्ने संविधानको व्यक्तिले होइन नि, चाहिँ नगर्ने हो, व्यक्तिले होइन नि। अनि प्रधानमन्त्री बनाउन त तपाईँ लाग्नु भएको त व्यक्तिले होइन नि त, संविधान अन्तर्गत हुने कि नहुने भन्ने हो। संविधानलाई प्रहार गर्ने, संविधानमाथि आक्रमण गर्ने, लोकतन्त्रलाई क्रियाशील नहुने कदम र प्रवृत्तिलाई चाहिँ परास्त गर्नु पर्यो, कुरो थियो। अब तपाईँहरूको गठबन्धन पनि भत्किने लाग्यो। अब नेकपा एमाले त मिल्ने भयो, त्यो भएपछि चाहिँ अब माधव नेपाल समूह त फेरि अब एमालेमै रहने भयो, एमालेमै हुनुहुन्थ्यो। एमाले एक भएपछि त तपाईँहरूको जुन विपक्षीको महागठबन्धन भन्ने त त्यो त फेरि भत्किने भयो। त्यो हो र भने त्यस्तो भएको छ र होइन? अब एक हुने भने त आइरहेको छ कि तपाईँहरूले मिल्न दिनुहुन्न एमाले? हामीले मिल्न दिने कुरा होइन, उहाँहरूको निर्णयको कुरा हो। तर तपाईँहरू विद्रोह गरेर आउनुहोस् भनेर पठाएको अरे नि त माधव नेपाललाई भनेर अध्यक्षले बेकारको कुरा हो, भाषणै बेकारको कुरा हो। हामीले त तत्काल मैले नै जोड दिएर भनेको थिएँ, अदालतको आदेश निर्वाचन आयोग पनि नपुग्दै बाटो छुट्टिने काम नगरौँ। पहिला हाम्रो नेकपाले औपचारिक रूपमा यो कुरा चाहिँ गलत छ अदालतको फैसला भनेर विरोध गर्न पाइन्छ, नमान्न पाइँदैन। अहिलेको सिस्टमले आलोचना गर्न पाइन्छ, आलोचना गरौँ, नेकपाले नै पुनरावलोकन गरौँ, त्यो प्रक्रियाभित्रबाट अनि त्यसपछि के निष्कर्ष आउँछ गरौँला भन्दै उहाँहरू चाहिँ होइन हामी त अदालतले आदेश दिएपछि एमालेमै जान्छौँ भनेर जानुभयो। हामीले विद्रोह गर्न पठाउने कुरै हुँदैन। त्यो चाहिँ उहाँहरूको भूमिकालाई, उहाँहरूको स्वत्वलाई न्यून मूल्याङ्कन गर्ने कुरा, त्यसो गर्न मिल्दैन अलिकति। अब तपाईँले अहिले भन्ने कुरामा जान्छु म, तपाईँले बाहिर त त्यस्तो आछ नि सहमति भइसक्यो अरे भन्ने कुरा मैले पनि पढ्दै थिएँ, आज पनि पढ्दै थिएँ तपाईँको आउनुभन्दा अगाडि पनि। यो अविश्वसनीय लाग्छ, अकल्पनीय लाग्छ, अपत्यारिलो लाग्छ एमाले एक हुने कुरा। किनभने नि सिद्धान्त, राजनीति, विधि, पद्धति, नीति, संस्कृतिको मुद्दा उठा भनेर हिजो पनि एउटै पार्टीसँग अन्तरसङ्घर्ष गरेको, आज त झन् यत्रो ठुलो सङ्घर्ष गरेको चाहिँ त्यो सबै चाहिँ भागभण्डको लागि पो गरे हो त हामीले भनेर साथीहरूले भूमिका खेल्लान् भनेर त्यति तल्लो मूल्याङ्कन कसरी गरिदिने जस्तो लाग्छ क्या हामीलाई। होइन कि जस्तो लाग्छ क्या। होइन, मिल्न लागेपछि तपाईँहरूले माधव नेपालको कान गरेर फुक्दिनुहुन्छ, चिनिहाल्नुहुन्छ कानमा। पहिला मेरो कुरा भन्न दिनुहोस् तपाईँले, यो कसरी होला त? यो त्यति तल्लो मूल्याङ्कन गर्न मिल्छ त साथीहरूलाई? यो सबै त भागभण्डलाई गरिदिया हो भनेर मूल्याङ्कन गरिदिन मिल्छ? त्यसमा यो अपत्यारी जस्तो लाग्छ। अर्को, संविधानको माथि आक्रमण भयो, प्रतिगमन भयो, राष्ट्रियतामाथि पनि आत्मसमर्पण भयो। त्यसकारणले त्यसको विरुद्ध सङ्घर्ष गरेर संविधान र लोकतन्त्रलाई क्रियाशील गर्न प्रतिगमन विरोधी मोर्चा बनायो भने त्यसमा सामेल भएर सङ्घर्ष गरिनु भएको छ। अनि त्यो चाहिँ बार्गेनिङ पावर बढाएर केपीलाई यसो गरिदिउँ त भनेर देखाएर चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्नलाई मात्रै भूमिका खेले भनेर त्यति तल कमरेड माधव नेपाल, कमरेड भीम रावल, कमरेड घनश्याम भुजाल जस्ता साथीहरूलाई त्यति तल राखेर मूल्याङ्कन गरिदिन मिल्छ र अनि विश्लेषण गर्न मिल्छ त? सबभन्दा बढी घनश्याम भुजाल लाग्नु भएको छ। त्यसै बेला होइन होला जस्तो लाग्छ कि हामीलाई। हाम्रो लागि यो एकदम अपत्यारिलो, अकल्पनीय कुरा। नमिल्दै हुन्थ्यो भन्ने त तपाईँको चाहना भइ नै हाल्छ। नमिल्ने कुरा होइन, उहाँहरूले राखेर भने क्या मैले, उहाँहरूले त यो भने हो नि त। त्यो चाहिँ बार्गेनिङ पावर बढाउनलाई मात्रै प्रतिगमन विरोधी मोर्चामा आओ भनेर मूल्याङ्कन गरिदिन मिल्छ उहाँहरूलाई। त्यस कारण मलाई यो अकल्पनीय लाग्छ, अविश्वसनीय लाग्छ, अपत्यारिलो लाग्छ। सायद होइन होला, गरिकन भने त उहाँहरूको कुरा हो। अनि भोलि जनताको अगाडि चाहिँ सिट ठाडो गर्ने कि झुगाउने भने त्यो उहाँहरूको कुरा। अब माओवादीलाई चाहिँ कसै
कुनै न कुनै शक्तिको कसै न कुनै पार्टीको साथ चाहिरहने भयो क्या। स्थानीय तहमा बैशाखी भन्छ नि, चाहिरहने भयो। स्थानीय निकायको चुनावमा काङ्ग्रेसको बैशाखी टेक्नुभयो। अस्ति 74को राष्ट्रिय चुनावमा एमालेकै बैशाखी टेक्नुभयो। अब यो गठबन्धन फुट्यो भने आउने निर्वाचनमा माओवादी नै रहँदैन कि भन्ने बैशाखी भने चाहिँ अलि मिलेन। अलिक कडा शब्द भयो। अनि एमाले टेको भनौँ न त, टेको हाम्रो गाउँतिर। एमाले हामीसँग टेको ल्या भने पनि मिल्छ। केपी प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको राष्ट्रपति ठुलो दलले सानो दलसँग टेको लिन्छ त? होइन, टेको लगाउँदैन नि। प्रधानमन्त्री हुनु थियो त्यस कारणले गरे भन्न मिल्छ नि। त्यसो भए सम्भव थियो। मिलेपछि त्यसरी मूल्याङ्कन गर्न मिल्दैन। ठुलो दल त भइहाल्थ्यो नि। ठुलो दल हुन्थ्यो भने प्रधानमन्त्री हुन सक्नुहुन्थेन, सरकारै बन्दैन थियो। तपाईँहरूको चाहिँ अब स्थानीय चुनावमा एउटासँग राष्ट्रिय चुनावमा अर्कोसँग मिल्दाखेरि तपाईँहरूमा अस्थिरता देखियो नि त। होइन, त्यो कुराको त विश्लेषण गर्न सकिन्छ। म भन्छु त्यस्तो कुरामा एकदम निस्वार्थपूर्वक विश्लेषण गर्नुपर्छ। त्यो ठिक थिएन भन्ने चाहिँ मैले नै पार्टीमा त्यतिखेर राखेको हो, होइन, बहसै गरे। ठिक त ठिक थियो नि, माओवादी रहिरह्यो नि त, त्यस्तो कुरा सकिन्थ्यो अरे। अनि तपाईँले त्यस्तो सिद्धान्तनिष्ठ हुनु पर्यो नि। सिटको कुरा भएन, सिट मात्रै हेरेर त भएन नि। त्यस कारणले गर्दाखेरि त्यो कुराको चाहिँ समीक्षा हुनसक्छ तपाईँले भनेको कुरा। तर एमाले चाहिँ होइन हामीले मात्रै आफ्नो स्वार्थ पुरा गर्न एकता गरे भन्ने कुरा बिल्कुल गलत कुरा हो। क्रान्तिको स्वार्थको निम्ति गरेका थियौँ। त्यसमा चाहिँ त्यस अन्तर्गत गर्दाखेरि चाहिँ पार्टी पनि सरकारमा पुग्नेसम्म भएको थियो कुरो थियो। एकदमै अन्तिममा छु। अब यो एमाले र माओवादी केन्द्र, अब अहिले सुन्दा त अलि अनौठो पनि लाग्ला। एमाले र माओवादी केन्द्र फेरि एक हुने सम्भावना अहिलेको अवस्थामा छ कि छैन? हुन्छ कि हुँदैन? तत्काल त म देख्दिनँ। भनेको केपी ओली यताको अध्यक्ष हुन्जेलसम्म हुँदैन? तत्काल त म त्यो देख्दिनँ म। किनभने प्रतिगामी भ्रमण कायम छ, प्रतिगामीको प्रवृत्ति कायम छ। आफ्नो पदीय स्वार्थका निम्ति विदेशी शक्तिलाई हस्तक्षेपको निम्ति आमन्त्रण गर्ने राष्ट्रिय आत्मसम्मानवादी प्रवृत्ति कायम हुँदासम्म यो तत्काल हुन्छ भन्ने म देख्दिनँ। रूपान्तरणको एउटा कोर्सबाट गुज्रियो भनेर अकाट्य पुष्टि भयो भने वा व्यक्तिहरूका भूमिका नै परिवर्तन भयो भने नेपाली कम्युनिस्ट आन्दोलनले एकताको ढोका सधैँ खुला राख्नुपर्छ, जिम्मेवारी पूर्व अगाडि बढ्नुपर्छ। तत्काल म सम्भावना देख्दिनँ। एमालेको अध्यक्ष केपी ओली हुँदासम्म सम्भावना छैन। मैले आफ्नो भाषामा अघि भनिसकेँ, प्रतिगमन कायम रहँदासम्म, प्रतिगामी प्रवृत्ति नसचेदासम्म, राष्ट्रिय आत्मसम्मानवादी प्रवृत्ति नसचेदासम्म त्यो सम्भव छैन। त्यो रूपान्तरित भयो भनेर अकाट्य प्रमाण पुष्टि गर्ने गरी आयो भने वा व्यक्तिहरूकै भूमिकामा परिवर्तन भयो भने, व्यक्तिहरूको जिम्मेवारीमा परिवर्तन भयो भने नेपाली कम्युनिस्ट आन्दोलनले एकीकरण र ध्रुवीकरणको ढोकालाई खुला राख्छ। तपाईँले एउटा शब्द बारम्बार भन्नुहुन्छ, पूर्व प्रधानमन्त्रीहरूले पनि एउटा वक्तव्य निकाल्नुभयो, यो सरकारलाई चाहिँ आत्मसमर्पणवादी सरकार भन्नुहुन्छ, वैदेशिक हस्तक्षेप निमन्त्रणा दियो पनि भन्नुहुन्छ। प्रमाण चाहिँ तपाईँसँग केही पनि छैन? एकदम छ, एक दुईवटा प्रमाण एकदम। सामन्त गोयल नेपाल आएदेखिको सम्पूर्ण प्रक्रिया त्यो कुरा के भयो भन्ने थाहा छैन नि त, अनुमानका भरमा कहाँ हुन्छ त? त्यही कुरा त गडबड भयो। एउटा प्रधानमन्त्रीले खुफिया एजेन्सीको प्रमुखसँग मध्यरातमा एकल भेट्छ, के हो त्यो? त प्रधानमन्त्रीको दूतको रूपमा आएको हो नि। प्रधानमन्त्रीको दूतमा राख्यो भने यो बलजफ्ती गरेर हुँदैन क्या त्यस्तो कुरा। परराष्ट्र मन्त्रालयको अधिकारी खै राति दूत त्यसरी भेट्नुपर्छ राति? यो मिल्दैन। वास्तवमा त्यसपछिको सबै घटनाक्रमहरूले नेपाली जनताको अगाडि र अहिले केपी कमरेडसँगै हुनुभएका, केपी ओलीसँगै प्रधानमन्त्रीसँगै हुनुभएका मान्ने जो साथीहरू छ तिनलाई पनि थाहा छ। यो त हामी त मुख देखाउन सक्दैनौँ पछाडि। इपिजीको बहस ऊ कहाँ गयो? चुच्चे नक्साको वार्ता कहाँ गयो? एकचोटि हुन सक्यो? त्यसमा पहल भइराखेको छ। यो त सबले अन्दाले पनि बुझ्छ कि यो चाहिँ गडबड त्यहाँबाट सुरु भयो। आफ्नो पदीय स्वार्थको निम्ति विदेशीको भूमिका यहाँ ल्याइयो। अहिले पछाडि धकेलिएको, जसमा उहाँको पनि भूमिका छ पछाडि धकेल्नुमा, विदेशीको हस्तक्षेपको भूमिका, धकेलिएको भूमिका। अहिले राजदूतावास हेर्नुहोस्, राजदूतसँग को बिहानदेखि बेलुकासम्म जान फेरि सुरु भयो। राजदूतहरू कहाँ कहाँ जाने सुरु भयो हेर्नुहोस्। भने आफ्नो देशप्रति त इमान्दार हुनुपर्ने। अरू कुरा गर्दै गरौँला के? अरू कुरा गर्दै गरौँला, यस्तो त गर्न मिल्दैन। नो। हस्, समय दिनुभयोलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ समसामयिक राजनीतिका विषयमै केन्द्रित रहेर। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता तथा प्रवक्ता नारायण काजी श्रेष्ठ। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।